Now, dear friends, अहिलेलाई प्रिय मित्र, let's turn to the Word of God. हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। Galatians 6th chapter, गलातीको किताब 6 अध्याय 7th verse. 7औं पद। Be not deceived. आफैले आफैलाई धोका नदेऊ। God is not mocked. परमेश्वरलाई ठग्न सकिँदैन। For whatsoever a man soweth, मानिसले जे पनि that छर्दछ shall he also reap. अनि उसले त्यसैको कटनी गर्दछ। So you know that तपाईँ जान्नुहुन्छ, all of us are sowing हामी सबैजनाले नै छरिराखेका some छौँ seed. केही न केही बिउहरू। When you sow rice, you get a harvest of paddy. जब तपाईँले धान रोप्नुहुन्छ धानकै कटनी गर्नुहुन्छ। When you sow potatoes, you get potato harvest. तपाईँले जब आलु रोप्नुहुन्छ आलुको नै कटनी गर्नुहुन्छ। We think हामी सम्झन्छौँ that we won't ever reap a bitter harvest. हामीलाई कहिले पनि लाग्दैन कि हामीले एक दिन गएर तितो कटनी गर्नेछौँ। So, त्यस कारणले we do not even know. हामीलाई थाहा पनि The हुँदैन। Word of God says, परमेश्वरको वचनले He भन्दछ, that hideth sin जसले पनि पापलाई लुकाउँदछ shall not prosper. उसको उन्नति हुने छैन। Now, you know, तपाईँ जान्नुहुन्छ, everybody says, सबैले भन्दछ, oh, India is going to be a great power. भारत एउटा ठुलो शक्ति हुँदैछ। I say, तर म भन्छु, without truth, सत्यता बिना you will never be a great power. तपाईँ कहिले पनि ठुलो शक्ति हुन सक्नुहुन्न। America अमेरिका was established by people who wanted to serve God. अमेरिका चाहिँ परमेश्वरको सेवा गर्ने मानिसहरूले स्थापित गरेका थिए। I am surprised that even Christopher Columbus म छक्क पर्छु कि क्रिस्टोफर कोलम्बसले पनि discovered he really wanted spice, open the trade for spice. उसले साँच्चै नै मसलाको व्यापारलाई सुरु गर्न चाहन्थ्यो। But तर when he sailed west, nobody knew what was in the west. जब उसले आफ्नो यात्रा पश्चिमतिर सुरु गरे कसैलाई पनि थाहा थिएन पश्चिममा के छ भनेर। And even his sailors mutinied. यहाँसम्म कि उहाँको जहाज चलाउने दलहरूलाई पनि केही थाहा थिएन। But he set his heart on discovering the Spice Islands and India. भारतलाई भेटाउनका लागि नै उसले आफ्नो हृदय लगाएका थिए। And when he arrived in the Caribbean and America, जब उहाँ क्यारेबियन अमेरिकामा आइपुगे, oh, he thought he had arrived in close to India. उहाँले सम्झेका थिए कि उहाँ भारतको नजिक आइपुग्नु भयो भनेर। But do you know what his prayer was? तर उहाँको प्रार्थना के थियो तपाईलाई थाहा छ? Oh, he had a wonderful prayer. उहाँको एउटा सुन्दर प्रार्थना थियो, That God should bless his voyage to the spreading of God's word. ताकि परमेश्वरले उहाँको यात्रालाई आशिष देउन् कि उहाँको वचन प्रचार गर्नका लागि। I did not know that till very recently. हालैमा मात्र मैले यो कुरा थाहा पाएँ, Because our history books don't say that. किनकि हाम्रो इतिहासको किताबले यसो भन्दैन। But his diary is full of these prayers to God. तर उहाँको डायरीमा यस्तै धेरै प्रार्थनाहरू लेखिएको छ। Now, dear people, मेरो प्रिय मित्र,
He that soweth to the flesh, जसले पनि शरीरमा छर्दछ, the next verse says, अर्को पदले भन्दछ, shall of the flesh reap corruption. जसले पनि शरीरमा छर्दछ उसले भ्रष्टाचारको He कटनी that soweth गर्दछ। to the flesh. जसले पनि शरीरमा रोप्दछ, You know, I began sowing to the flesh even as a boy of 13 years. म सानो ठिटो 13 वर्षको हुँदा नै मैले शरीरमा छर्न लागे। My father wanted me to be converted before I knew the sin of the world. मेरो पिताले मैले पाप जन्न भन्दा अघि नै म परिवर्तन भएको चाहनुहुन्थ्यो, But तर I was only sowing to the flesh, तर मैले शरीरमा मात्र छरिराखेको थिएँ। reading bad books. नराम्रो किताबहरू पढेर My mind became like a gutter. मेरो मन चाहिँ घिनलाग्दो नाली जस्तो भएको थियो। But the Lord Jesus तर प्रभु येशू brought ख्रीष्ट all my sins before me. मेरो सबै पापहरू मेरो अगाडि ल्याइदिनु भयो। Otherwise, I would have destroyed many people's lives. नत्र भनेदेखि मैले धेरैको जीवनलाई बर्बाद गर्ने थिएँ। He that soweth to the flesh shall reap corruption. जसले पनि शरीरमा छर्दछ उसले भ्रष्टाचारको But कटनी he that गर्दछ, soweth to the Spirit तर जसले पनि आत्मामा shall छर्दछ of the Spirit reap life everlasting. उसले अनन्त जीवनको कटनी गर्दछ। Look at that. यसलाई हेर्नुहोस्। Now, nobody says, I want to go to hellfire. कसैले पनि भन्दैन कि म नरकमा जान चाहन्छु, But तर what's the kind of life we live today? तर हामी कस्तो खालको जीवन आज हामी जिउँछौँ? We don't think of eternity at all. हामीले कहिले पनि अनन्तताको बारेमा सम्झँदैनौँ। We only think of what we eat, what we put on, but we don't even consider what we put in our minds. हामीले हाम्रो मनमा के लगाउँछौँ भनेर कहिले पनि चिन्ता गर्दैनौँ, तर के खाने हो र के लाउने हो भनेर मात्र चिन्ता गर्दछौँ। I was a great enemy of the television म टेलिभिजनको एक शत्रु थिएँ, because किनभने I could see so many people ruining themselves. किनभने धेरै मानिसहरूले आफ्नो जीवनलाई खतम गर्दै गरेको मैले देखेको Now, थिएँ। many of us, and of course I don't, carry some of this filth in our cell phones. अनि मलाई थाहा छैन, म त यस्तो नक्साहरू मेरो फोनमा राख्दिनँ, हामी कतिजनाले राख्दछौँ। And these girls अनि यो केटीले and boys अनि केटाहरू get all kinds of text messages. यस्तै खालके टेक्स्ट मेसेजेसहरू उनीहरूले प्राप्त गर्दछन्। Oh, if you don't marry me, I'll die. तिमीले मलाई विवाह गरेन भने म मर्छु, I will eat rat poison. म मुसा मार्ने दबाई खान्छु। Yes, you're a rat and you deserve to die with rat poison. तपाईँ मुसा हुनुहुन्छ अनि मुसाको दबाई खाएर मर्नको योग्य हुनुहुन्छ। And God does not want one sinner to die. परमेश्वरले एउटा पनि पापी मरेको चाहनुहुन्न। But how sad this is. यो कस्तो दुःख लाग्दो कुरा हो। You know, I used to say, मैले भन्ने गर्दथे, now you have brought the cinema into your house. तपाईले अहिले सिनेमालाई आफ्नै घरमा ल्याउनु भएको छ, And your children are not studying properly. तपाईको नानीहरू राम्रोसँग पढाइ गरिराखेको छैन, And people threw away their televisions in America. अमेरिकामा मानिसहरूले टेलिभिजनलाई फ्याँकिदिन्छन्। Now, of course, I preach through television because people do not know the Word of God. अहिले म टेलिभिजनमा प्रचार गर्छु किनभने परमेश्वरको वचन मानिसहरू जान्दैनन्। And they will not come to a meeting like this. यस्तो खालके मिटिङहरूमा उनीहरू आउँदैनन्। My dear people, मेरो प्रिय मित्र, he that soweth to the flesh जसले पनि शरीरमा छर्दछ shall of the flesh reap corruption. उसले भ्रष्टाचारको कटनी गर्दछ। You see, all of us look at the outside. हामी सबैजनाले बाहिरी हेर्दछौँ,
Oh, this man bought a house, this man bought a motorbike or a car, this thing, that thing. यो मानिसले घर किन्यो, यो मानिसले गाडी किन्यो, यो मानिसले मोटर बाइक किन्यो, यस्तै खालके कुराहरू मात्र। My father gathered his wealth in heaven. मेरो पिताले उहाँको धन स्वर्गमा थुपार्नु भयो। And I did the same. अनि मैले पनि यस्तै गरेँ। I had an old bicycle मेरोमा एउटा पुरानो साइकल थियो and no money even to repair it. यसलाई मर्मत गर्ने पैसा पनि मसँग थिएन, But I was happy. तर म खुसी थिएँ। I never murmured. मैले कहिले पनि गनगन गरिनँ। One of my sons said, मेरो एउटा पुत्रले मलाई भने, get me a motorbike. मलाई मोटर बाइक किनिदिनुहोस्। I said to him, मैले उसलाई भने, no, you don't have the temperament for the motorbike. होइन, तिमी एउटा बाइक कुदाउने मान्छे जस्तो छैनौ, You're too hasty. तिमी एकदमै अल्छे खालके मान्छे छौ। So, we gather our wealth on earth. हामी संसारमा हाम्रो धनहरू थुपार्दछौँ, But तर what did Jesus say? येशूले के भन्नुभयो? Gather for yourselves riches in heaven, स्वर्गमा तिम्रो धन थुपार, where moth and rust do not corrupt, जहाँनिर न त मत लाग्दछ न खिया लाग्दछ, where thieves do not break in or steal. जहाँनिर चोरले पनि चोर्न सक्दैन। But you see, friends, तर मेरो प्रिय मित्र, when marriage comes, जब विवाहको कुरा आउँदछ, first they talk about dowry. उनीहरूले पहिला डाउरीको विषयमा बात गर्दछ। And everybody wants to know how much gold was given. अनि सबैजनाले जान्न चाहन्छन् कि कति सुन दिइयो भनेर। And you know, the boys today, they say, I want a flat, I want a motorbike. अनि केटाहरूले आजकल भन्ने गर्दछ, मलाई घर चाहियो, मलाई मोटरसाइकल चाहियो। And I say to them, अनि म उनीहरूलाई भन्दछु, all right, ठिकै छ, you don't want a godly wife, तिमीले एउटा ईश्वरीय पत्नीलाई चाहँदैनौ, but you want a motorbike. तिमी एउटा मोटरबाइक चाहन्छौ। So put your thali around the motorbike. यसैले तिम्रो थालीलाई मोटरबाइकको वरिपरि राख। And the girl is very happy. अनि केटीहरू अति नै खुसी हुन्छन्। What is that? यो के हो? The boy wants the money. केटाहरूले पैसा चाहन्छन्। When I was preaching in Nagarkoil and Tinny Valley, टिनी भ्याली र नगर कोइलीमा जब म प्रचार गर्दै थिएँ, you know, I didn't know about caste, I didn't know about dowry, I didn't know these things. मलाई जातको डाउरीको यस्ता कुराहरू थाहा नै थिएन। But when I saw women weeping, जब मैले एउटा स्त्रीलाई रुँदै गरेको देखेँ, he took the dowry and ran away. उसले भने उसले डाउरी लिएर ऊ भागिहाल्यो। And another man said, अनि एउटा मानिसले मलाई भने, all right, after the marriage, the same night I found that my wife was a mad woman. मैले विवाह गरेको रात नै मैले थाहा पाएँ कि मेरो स्त्री त पागल स्त्री When I रहेछ। saw the sufferings, जब मैले त्यो पीडालाई देखेँ, I said, this is not Christianity. यो त क्रिस्चियनिटी होइन। Such a long time ago, the message of Jesus came here. And godly missionaries made such sacrifices working in these hot places. But what are you doing? Maintaining those old customs, पुरानो रीतिथितिलाई नै तपाईँ बनाइराख्न चाहनुहुन्छ, oppressing the people. मानिसहरूलाई थिचोमिचो गर्दै। One man said to me, एक व्यक्तिले मलाई भने, my wife has become mad. मेरो पत्नी पागल भएकी छे।
And I have 3 girls. अनि मेरो 3 वटा छोरीहरू छ। Oh, I felt very sad. मलाई अति नै दुःख लाग्यो। But I said, I will ask you one question. म तिमीलाई एउटा प्रश्न गर्छु। Did you live a clean life before marriage? विवाह गर्नभन्दा अघि के तिमीले शुद्ध जीवन जिएका थियौ? He said, no. उसले भने होइन। So you brought sin into your married life. तिमीले नै तिम्रो वैवाहिक जीवनमा पाप ल्याएका छौ। Oh, my dear people. मेरो प्रिय मित्र, Why are we all here? हामी सबैजना यहाँ किन छौँ? And many of you have got Bibles. तपाईहरू धेरैजनाको बाइबल छ। And there is no knowledge of God in the land. अनि यो भूमिमा चाहिँ परमेश्वरको ज्ञानै छैन। Now, must somebody send you dollars to preach the word of God? के तपाईलाई कसैले डलर पठाउनु पर्छ अनि तपाईँ सुसमाचार प्रचार गर्नुहुन्छ? Or give you rupees? या त रुपियाँ दिएर? No. होइन। The Lord Jesus said, येशूले भन्नुभयो, freely you have received. तिमीले सितैमा पायौ, Freely give. सितैमा त्यो कुराहरूलाई पनि देऊ। So, यस कारणले wherever I preach in the world, जहाँ पनि म संसारमा प्रचार गर्दछु, I see people who want to sacrifice for God. मैले परमेश्वरको लागि बलिदान गर्ने मानिसहरू But देखेको छु। then I see also the immigrants. मैले धेरै प्रवासीहरूलाई पनि देखेको छु। And some of the immigrants are from India. अनि धेरै प्रवासीहरू चाहिँ भारतबाट पनि छन्। What do they say? उनीहरूले के भन्छन्? Give us, give us, give us. उनीहरूले जहिले पनि मलाई देऊ मलाई देऊ मलाई देऊ भन्छन्। And the parents from here say, send us money, send us money. अनि यहाँ भएका मातापिताले पनि हामीलाई पैसा पठाऊ भनिरहन्छन्। There they are working like slaves. जहाँनिर उनीहरू एउटा दासको रूपमा काम गरिराखेका छन्। You know, this is modern slavery. यो एउटा आधुनिक दासत्व हो। Slavery to money. पैसाको लागि दासत्व। I must buy this, I must buy that. मैले यो कुरा किन्न पर्छ, मैले त्यो कुरा किन्न Oh, I पर्छ। have taken so much loan. मैले धेरै लोन लिएको छु। My dear people, मेरो प्रिय मित्र, freely you have received. तिमीले सित्तैमा पायौ, Freely give. सित्तैमा देऊ। Has one missionary come out of your family? के तपाईको परिवारबाट एउटा मिशनरी आएको छ? You know, God says परमेश्वरले भन्नुभयो in Jeremiah 47, यर्मिया 47 अध्याय second verse, दोस्रो पदमा, thus said the Lord. This is like morning's newspaper. परमेश्वर यसो भन्नुहुन्छ, यो बिहानको ताजा खबर जस्तै छ। Behold, waters rise up out of the north. होशियार बस, पूर्वबाट बाढ बढेर आउँदैछ। And shall be an overflowing flood. अनि यो एउटा ठुलो बाढमा परिवर्तन हुनेछ। And shall overflow the land. अनि सारा भूमिलाई नै डुबाइदिनेछ। And all that is therein. अनि त्यस भूमिमा भएका सबै कुराहरू, The city सहरहरू, and them that dwell therein. अनि त्यस सहरमा बसोबासो गर्नेहरू, Then the men shall cry. अनि मानिसहरू कराउनेछन्, रुनेछन्। And all the inhabitants of the land shall अनि भूमिमा howl. भएका सबै मानिसहरूले चित्कार गर्नेछन्। My dear friends, मेरो प्रिय मित्र, like the morning's paper, बिहानको ताजा खबर जस्तै reporting the distress that has overtaken those pilgrim centers. यात्रीहरूको बसोबासो गर्ने ठाउँमा वाक्क दिक्क लाग्ने कुराहरू भएको जस्तै। You know, I feel very sad. मलाई अति नै दुःख लाग्छ। I would have liked to have sent a team of doctors and nurses. मलाई डाक्टर र नर्सेसहरूको टिम पठाउन मन पर्छ। The only Christian hospital in Kashmir. काश्मीरमा एउटा क्रिस्चियन हस्पिटल, We run it.
हामी यसलाई चलाउन with चाहन्छौँ our doctors, हाम्रै डाक्टर्सहरूद्वारा girls and others touched by God, छोरीहरू अनि अरूहरू जसलाई परमेश्वरले छुएका छन् nurses and technicians. टेक्निसियन्सहरू Sometimes they have stones hurled, कति समय उनीहरूले ढुङ्गाहरू हिकाउने गर्दछन् but they say, तर उनीहरूले भन्दछन् we will not leave. हामी यहाँ जिउँदैनौँ This is the center of the terrorists. यो त उग्रवादीहरूको केन्द्र हो What is our business? हाम्रो व्यवसाय के To हो convert the terrorists. उग्रवादीहरूलाई परिवर्तन गर्नु You know, I go and preach in the heartland of terrorists, म उग्रवादीहरूको मुख्य भूमिमा नै गएर प्रचार गर्दछु borders of Burma. बर्माको बोर्डर्समा But तर God is touching terrorists. तर उग्रवादीहरूलाई पनि परमेश्वरले छुँदै हुनुहुन्छ Yes, ज्यू this is not my word. यो मेरो वचन होइन This is God's word. परमेश्वरको वचन हो But when you reject God's word, तर जब तपाईँले परमेश्वरको वचनलाई इन्कार oh, गर्नुहुन्छ there will be overflowing floods. त्यहाँनिर डुबाउने बाढहरू आउँदछ I feel very sad. मलाई अति नै दुःख लाग्छ Those villagers that are marooned in the top of those mountains. पहाडको टुप्पा टुप्पामा बसेका ती गाउँलेहरू जोहरू राता राता देखिन्छन् I don't trust these fellows. But you send them money, they'll put it in their pocket. म यो मानिसहरूलाई विश्वास गर्दिनँ किनभने जब तपाईँले यो मानिसहरूलाई पैसा पठाउनुहुन्छ उनीहरूले आफ्नो गोजी भर्दछ It's a sad truth. यो दुःख लाग्दो सत्यता हो And that has happened again and again अनि यो कुराहरू भइ नै रहन्छ in this country. यो देशमा Oh, my dear people, मेरो प्रिय मित्र loving the truth. सत्यतालाई प्रेम गर्नु You know, the Bible calls the Holy Spirit बाइबलले पवित्र आत्मालाई भन्दछ the Spirit of truth. सत्यताको आत्मा Can't speak a lie. झुटो बोल्न सक्दैन You know, my tongue used to produce any number of lies. मेरो जिब्रोले धेरै ढाँट्ने कुराहरू गर्दथिए But तर that lying tongue is dead. त्यो झुटो बोल्ने जिब्रो अब मरेको A छ new tongue. नयाँ जिब्रो My dear friends, मेरो प्रिय मित्र people have told me, मानिसहरूले मलाई भनेका छन् I have told lies in the office, lies at home. मैले मेरो कार्यालयमा अनि घरमा झुटो My बोलेको छु wife doesn't trust me. मेरो पत्नीले पनि मलाई विश्वास I गर्दैन am full of lies. म झुटाले भरिएको छु Last of all, सबै कुराको if अभिलाषा you turn to the description of heaven, यदि तपाईँले स्वर्गको विवरणलाई हेर्नुभयो भने it's in Revelation, यो प्रकाशको किताबमा छ 21st chapter. 21औं There are अध्याय no tears there. त्यहाँनिर आँसु There छैन is no sorrow there. त्यहाँनिर पीडा There छैन is no sin there. त्यहाँनिर पाप छैन And the 8th verse, please. 8औं पदलाई दया गरेर पढिदिनुहोस् But the fearful तर कातरहरू and unbelieving अविश्वासीहरू and the abominable घृणाजनक कर्म गर्नेहरू and murderers हत्याराहरू and whoremongers व्यभिचारीहरू and idolaters and जादुवाला sorcerers मूर्ति पूजक and all liars अनि सबै झुटा बोल्नेहरू shall have their part in the lake which burneth with fire and brimstone. तिनीहरूले गन्धकको अग्निकुण्डमा ठाउँ पाउने छन् यो दोस्रो मृत्यु हो Certainly you don't want to be there निश्चय नै तपाईँ त्यहाँनिर हुन चाहनुहुन्न in that lake of fire. त्यो आगोको कुण्डमा You don't want your children there. तपाईँले आफ्नो नानीहरूलाई पनि त्यहाँ चाहनुहुन्न Oh, my dear people, मेरो प्रिय मित्र when truth comes into our hearts, जब सत्यता हाम्रो हृदयमा आउँदछ you are freed. तपाईँ छुटकारा पाएको व्यक्ति हुनुहुन्छ You shall know the truth.
तपाईले सत्यतालाई जान्नुहुन्छ and the truth shall set you free. अनि सत्यताले तपाईलाई छुटकारा दिन्छ। Let us pray. हामी प्रार्थना गरौँ, Let us pray. प्रार्थना गरौँ। Let us tell God, हामी परमेश्वरलाई भनौँ, oh God, हे I परमेश्वर, don't want to have a controversy with you. तपाईसँग मेरो विवादको कुराहरू गर्न Oh, चाहदिन। who can overcome you? कसले तपाईलाई छिचोलेर जान सक्छ? My lies will hold no master. मेरो मालिकलाई मेरो झुटो कुराले पक्रेर राख्न सक्दैन। Oh God, my untruth will not stand. मेरो असत्यता रहिरहन सक्दैन। Forgive me, Lord. मलाई क्षमा गर्नुहोस्। Wash me in your blood. तपाईको रगतले मलाई धुनुहोस्। I don't want to go to hellfire. म अग्निकुण्डमा जान You चाहदिन। want to turn me into one who will free others. मलाई तपाईले यस्तो व्यक्ति बनाउन चाहनुहुन्छ जसले अरूलाई पनि छुटकारा Bless these दिलाउँदछ। dear people. यी मानिसहरूलाई आशिष दिनुहोस्। That's all I want. यी कुरा मात्र म चाहन्छु। Lord, it's more than giving a 10,000 crores. हे परमेश्वर, यो त 10,000 करोड दिन भन्दा पनि बढी हो। One precious soul. एउटा आत्मा, One young man's soul. एउटा जवान मानिसको आत्मा, One family getting the Lord to reign over them. एउटा परिवारले उनीहरूमाथि विजय हुनको लागि। Oh, my Father, हे मेरो पिता, put your nail-pierced hands on these dear people. तपाईको घायल हात यी मानिसहरूमाथि राख्नुहोस्। After a busy day, व्यस्तताको समयपछि they are here. उनीहरू यहाँ छन्। Bless them in their home. उनीहरूको घरमा उनीहरूलाई आशिष दिनुहोस्। Give them this broken spirit, उनीहरूलाई चूर्ण हृदय दिनुहोस्, that they may wash your feet with tears of repentance. पश्चातापको आँसुले तपाईको पाउलाई उनीहरूले धुन सकोस्। We ask in Jesus' holy name. हामी येशूको पवित्र नाउँमा माग्दछौँ। Amen.